को हुन् सिन्जो आबे, उनको हत्या किन गरियो? गत हप्ता एउटा समाचारले संसारलाई तरङ्गित बनायो। संसारका सबै खाले सञ्चार माध्यममा उक्त समाचार भाइरल भयो। त्यो समाचार थियो विश्वभरि लोकप्रियता आर्जन गरेका जापानका नेता सिन्जो आबेको हत्याको समाचार। सिन्जो आबे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका व्यक्ति हुन्। सिन्जो आबे जापानका प्रधानमन्त्री मात्रै होइनन्, एक समय उनी संसारका शक्तिशाली नेताहरू मध्येमा एक मानिन्थे। सिन्जो आबे टोकियोको एउटा बलियो राजनीतिक परिवारमा जन्मिएका थिए। उनको जन्म सन् 1954 सेप्टेम्बर 21 जापानको टोकियोमा भएको थियो। उनी जापानको एक प्रभावशाली राजनीतिक परिवारमा जन्मिएका थिए। उनको परिवार मूल रूपमा यामागुची प्रिफेक्चर भन्ने ठाउँबाट टोकियो आएको थियो। उनका हजुरबुबा भिस्काउन्ट योसिमा इम्पेरियल जापानी सेनाका जनरल थिए। उनका बुबा सिन्तारो आबे जापानको विदेश मन्त्री बनेका थिए। आबेकी आमा योकोसिकी जापानका पूर्व प्रधानमन्त्री नोबुसेकु सिकीकी छोरी हुन्। नोबुसेकु सन् 1957 देखि 1960 सम्म जापानका प्रधानमन्त्री बनेका थिए। आबेले ओसाकामा आफ्नो स्कुलिङ पूरा गरे। उनले त्यहाँको साइक विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातक गरे। स्नातकपछि आबे थप अध्ययनका लागि अमेरिका गए। उनले आफ्नो बाँकी पढाइ युनिभर्सिटी अफ साउथर्न क्यालिफोर्निया अमेरिकाबाट पूरा गरे। अमेरिकाबाट फर्केपछि आबेले 1979 अप्रिलमा जापानकै सबैभन्दा ठूलो फलाम कारखाना कोबे स्टिल प्लान्टमा काम गर्न थाले। आबेले त्यसको 2 वर्षपछि सन् 1982 जागिर छोडेर राजनीतिमा प्रवेश गरे। राजनीतिज्ञ हुनु अघि उनले सरकारसँग सम्बन्धित थुप्रै पदहरूमा जिम्मेवारी सम्हालेका थिए। आबेका बुबाको सन् 1993 मृत्यु भयो र त्यसपछि आबेले चुनाव लडे। उनी चुनाव जितेर यामागुचीबाट सांसद निर्वाचित भएका थिए। सन् 2006 लिबरल डेमोक्रेटिक पार्टीका आबे प्रधानमन्त्री निर्वाचित भए। त्यतिबेला उनको उमेर 52 वर्षको मात्रै थियो। उनी सन् 2007 सम्म देशको प्रधानमन्त्री थिए। यस क्रममा जापानमा उनको नाममा 2वटा कीर्तिमान दर्ता भइसकेका थिए। सिन्जो आबे पहिलो र दोस्रो विश्वयुद्धपछि बनेका जापानका प्रधानमन्त्रीमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने नेता बने। देशको सबैभन्दा कान्छो प्रधानमन्त्री मात्रै नभएर उनी दोस्रो विश्वयुद्धपछि जन्मिएका पहिलो जापानी प्रधानमन्त्री पनि थिए। यसपछि उनी 26 डिसेम्बर 2012 देखि 16 डिसेम्बर 2020 सम्म दोस्रो पटक प्रधानमन्त्री भए। उनी नै सबैभन्दा लामो समय यो पद सम्हाल्ने जापानका प्रथम प्रधानमन्त्री पनि हुन्। उनी प्रधानमन्त्री भएकै बेला निकै गम्भीर बिरामी भए। अवस्था निकै गम्भीर भएपछि उनले प्रधानमन्त्री पदबाट राजीनामा दिए। तर पनि उनले लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्ष पदबाट भने राजीनामा दिएनन्। सिन्जो आबे पहिलो पटक सन् 2006 प्रधानमन्त्री निर्वाचित हुँदा उनी जापानकै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका थिए। तर त्यो बेला पनि उनलाई उनको स्वास्थ्यले राम्रो साथ दिएन। स्वास्थ्यमा समस्या आएकै कारण उनले त्यो कार्यकालमा 1 वर्षमै राजीनामा दिएका थिए। त्यो बेला स्वास्थ्य परीक्षण गराउँदा उनको आन्द्रामा समस्या देखिएपछि उनले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यो पटक लामो उपचारपछि उनी निको भएका थिए। निको भएर फेरि उनी राजनीतिमा फर्किएका थिए। 2012 को चुनावमा सिन्जो आबेको पार्टी अत्याधिक मत पाएर विजयी भएपछि सन् 2012 देखि 2020 सम्म निरन्तर जापानको प्रधानमन्त्री बने। सिन्जो आबे उत्तर कोरिया प्रतिको कडा व्यवहारका लागि परिचित थिए। सन् 2001 मा उत्तर कोरियाली नागरिकले जापानी नागरिकको अपहरण गरेका थिए। आबेलाई जापानी सरकारको तर्फबाट प्रमुख मध्यस्थकर्ताको रूपमा पठाइएको थियो। सन् 2002 मा आबेले उत्तर कोरियाली तत्कालीन प्रधानमन्त्री तथा तानाशाह किम जोङ इललाई भेटेका थिए। उनको प्रयासले संकट समाधान भयो र उनका फ्यानहरूको संख्या बढेको थियो। राजनीतिमा भने उनी सन् 1982 मा तत्कालीन विदेश मन्त्रीको सहयोगी भएर प्रवेश गरेका थिए। त्यतिबेला विदेश मन्त्री थिए उनकै बुबा। उनी सन् 1993 देखि निरन्तर 9 पटक सांसद भएका थिए। उनले पार्टीमा सामाजिक मामिला विभागको निर्देशक र महासचिवको जिम्मेवारी निर्वाह गरेका थिए भने सरकारी भूमिकामा मन्त्री परिषदको उपप्रमुख सचिव र प्रमुख सचिव भएर काम गरेका थिए। मन्त्री परिषदमा भने 2005 मा उनले पहिलो पटक सहभागी हुने मौका पाएका थिए।
पछिल्लो पटक अस्वस्थताका कारण सन् 2020 को अगस्त 24 मा प्रधानमन्त्री पद स्वेच्छाले त्यागेका उनले आफ्ना विश्वास पात्र तथा निकटतम सहयोगी योसिहिदे सुगालाई आफ्नो उत्तराधिकारी बनाएका थिए। आफ्नो मौलिक आर्थिक रणनीति र कट्टर राष्ट्रवादी नीतिका कारण उनको छुट्टै पहिचान बनेको थियो। उनको राष्ट्रवादी धारणाका कारण उनले चीन र दक्षिण कोरियासँग भने सुमधुर सम्बन्ध कायम गर्न सकेका थिएनन्। राजनीति विरासत बोकेको परिवारका सदस्य भई जनताका बीचमा लोकप्रिय रहेकाले उनलाई जनताका राजकुमारको उपमा पनि दिएको थियो। सिन्जो आबे विश्वका सबैभन्दा लोकप्रिय राजनीतिज्ञ थिए। उनका हजुरबुबा र हजुरआमा पनि जापानको निर्णायक व्यक्ति भएकाले उनको परिवारलाई देशकै बलियो राजनीतिक परिवारका रूपमा मानिन्थ्यो। दुःखमा जनतालाई नजिकबाट साथ दिने नेताको छवि बनाएका आबेले आफ्नो कार्यकाल बाँकी रहँदै राजीनामा दिँदा आफ्नो अस्वस्थताका कारण पर्याप्त काम गर्न नसकेको भन्दै उनले आफ्नो जिम्मेवारी प्रति इमानदार हुँदै राजीनामा दिएका थिए। राजनीतिमा प्रत्यक्ष भूमिकामा नदेखिने निर्णय गरेका लिबरल डेमोक्रेटिक पार्टीका नेता आबे आफ्नो पार्टीलाई विजय गराउन चुनावी सभामा सम्बोधन गरिरहेका बेला जिन्दगीबाटै बिदा लिनु परेको थियो। गत जुलाई 10 तारिकमा हुन लागिरहेको माथिल्लो सदनको निर्वाचनका लागि देशको पश्चिमी क्षेत्रमा पर्ने नारा शहरमा चुनावी सभालाई सम्बोधन गरिरहेका बेला उनीमाथि गोली प्रहार भएको थियो। सोही कारण उनको निधन भएको हो। आबेको हत्यामा जापानले मात्रै होइन विश्वका अरू धेरै देशले शोक मनाए। त्यसमा नेपालले पनि शोक मनायो। आबेको हत्या भएको हप्ता दिन पुग्न लाग्दा हत्याको कारण खोजिने क्रम जारी छ। यसै मेसोमा आबेको हत्यामा धार्मिक सम्बन्ध जोडिएको पाइएको छ। यसबारेमा जापानका राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मिडियाहरूसम्ममा समाचारहरू आइरहेका छन्। आबेका हत्यारा हुन् जापानका 41 वर्षे बेरोजगार व्यक्ति तेत्सुया यामागामी। यामागामी कुनै समय जापानको नेभीसँग जोडिएका थिए। आबेको हत्या गर्नुको मुख्य कारण उनकी आमालाई आर्थिक रूपमा लुट्ने धार्मिक संस्थालाई आबेको समर्थन र सहयोग हुनुमा उनको आपत्ति देखिएको छ। जापानका अपराध अनुसन्धानकर्ताहरूको प्रारम्भिक नतिजा अनुसार यस्तो तथ्य बाहिर आएको हो। यामागामीले आक्रोश पोखेको धार्मिक संस्था युनिफिकेसन चर्च हो। कोरियाली मूलका पादरीले सन् 1954 मा खोलेको युनिफिकेसन चर्चमा जापानमा मात्रै 6 लाख बढी अनुयायीहरू रहेको बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ, जसमध्ये एक थिइन् आबेका हत्यारा यामागामीकी वृद्ध आमा। आफ्नै आमालाई युनिफिकेसन चर्चले कंगाल बनाउने गरी लुटेको उनको आरोप छ। अमेरिकी समाचार संस्था एपीको समाचार अनुसार सन् 2002 बाट यामागामीकी आमा आर्थिक रूपमा कंगाल बनेकी थिइन्। कंगाल हुनुमा चर्चलाई दिएको चन्दा मुख्य कारण हो। हत्यारा यामागामीले आबेलाई मार्ने कारण मानिएको युनिफिकेसन चर्चलाई नेपालमा भने होली वाइन भनेर चिनिन्छ। चर्चको विधि अनुसार पवित्र जल मानिने होली वाइन अनुयायीहरूलाई खुवाइन्छ। विक्रम सम्वत 2075 साल मंसिर 14 देखि 16 गतेसम्म युनिफिकेसन चर्चको काठमाडौँमा भएको सम्मेलनमा पनि त्यही भएको थियो। एकनाथ ढकालदेखि माधव नेपाल यस्ता कार्यक्रमका मुख्य हर्ताकर्ता हुन्। उक्त सम्मेलनमा नेपालका अरू पनि धेरै नेताहरूले दक्षिणा थापेको भनेर लागेको दाग अझै पनि पखालिएको छैन। दर्शकवृन्द, हामीले यस सामग्रीमा भर्खरै हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको जीवनको केही अंशहरू यहाँ प्रस्तुत गर्यौं। संसारकै लोकप्रिय नेता, संसारकै शक्तिशाली प्रधानमन्त्री भनेर चिनिएका आबे को हुन् त भन्ने बारेमा थुप्रै प्रश्नहरू आएका थिए सामाजिक सञ्जालमा। त्यही प्रश्नको उत्तरका लागि हामीले यो सामग्री बनाएका छौं। दर्शकवृन्द, तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? पक्कै पनि तपाईहरूले यो सामग्रीबाट सिन्जो आबेको जीवनको केही भाग राम्ररी बुझ्ने मौका पाउनु भएको छ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।